जीवनको भोगाई सुख दुख आरोह अवरोह प्रगति उन्नति यी सबै विषयलाई समेटिएको कार्यक्रम जीवन यात्रा। दर्शकबिन नमस्कार, कार्यक्रम जीवन यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता सुदीप पाण्डे। आजको बसाइमा हामीसँग हुनुहुन्छ सिद्धार्थ गौतम बुद्ध क्याम्पसका प्रमुख विष्णु प्रसाद राणा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? ठिक छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि? अहिले अब यही क्याम्पसको अब एउटा प्रमुख भएको हिसाबले क्याम्पस सञ्चालन त्यसैमा नै व्यस्त छु। मेरो बुझाइमा 2029 सालमा पाल्पामा जन्म भयो, बाल्यकालतिर फर्क्यौ न, कुन ठाउँमा जन्मिनु भयो? म पाल्पा जिल्लाको साबिक बाउगुम्मा गाविस वार्ड नम्बर 6 र हाल तानसेन नगरपालिका वार्ड नम्बर 13 को बाउगुम्मा को मुसी पोखरा भन्ने टोलमा जन्मेको हो। 29 सालको जन्म 29 माघ 2 गते। शिक्षा आरम्भ कहाँबाट भयो? मेरो शिक्षा आरम्भ त्यहीँकै स्थानीय विद्यालय श्री सर्वोदय माविबाट मैले 1 क्लासदेखि 10 क्लाससम्म पढाइ चाहिँ त्यहीँबाट नै गरेको। बालापन त्यही गाउँमै बिताउनु? मेरो बालापन सबै गाउँमै बित्यो र मेरो बुवा इन्डियन आर्मीको हुनुहुन्थ्यो अनि म चाहिँ बाल्यकालमा पढ्ने र छुट्टीको समयमा म इन्डियातिरै बुवा उहाँसँग जाने आउने उतै बस्ने गर्थेँ अनि बाल्यकाल राम्रै बित्यो, खुसीसँगै। शिक्षा 10 क्लाससम्म गाउँमै पढ्नु भयो? हो, 10 क्लाससम्म म त्यहीँकै विद्यालयमा पढेँ। मेरो ठुलो बुवा त्यहाँको प्रमुख हुनुहुन्थ्यो, उहाँकै रेखदेख मैले आफ्नो पढाइ पुरा गरेँ। बुवा गुम्बा भनेको पाल्पाबाट पश्चिम? हो, पाल्पाबाट पश्चिम र हामीले यसरी पनि चिन्न सक्छौँ त्यो ऐतिहासिक ठाउँ जहाँ जसलाई हामी रानी महल भनेर गर्छौँ, त्यो रानी महल ठ्याक्कै त्यही बुवा गुम्बा हाम्रो आफ्नै वार्डमा पर्ने गर्छ। त्यसको रानी महलको माथिको भाग चुचुरोमा जन्म भयो 2029 सालमा। 2029 शिक्षा आरम्भ बाल्यकाल त्यहीँ बित्यो, त्यसपछि त्यसपछि त्यहाँको स्कुल शिक्षा पुरा भइसकेपछि त्यस हामी त्यहाँदेखि तानसेनको त्रिभुवन बहुमुखी क्याम्पस पाल्पामा 46 सालमा त्यहाँ आएर आइकम त्यतिखेर आइकम भन्ने गरिन्थ्यो, आइकमको पढाइ चाहिँ सुरुवात भयो र करिब 2 घन्टा एक कुरो हिँड्नको लागि लाग्ने 10 किलोमिटर जति पर्छ, हामी 2 घन्टा आउने 2 घन्टा जाने गरेर मर्निङमा बिहान 5 बजे उठ्ने, 7 बजे क्लास भेट्न आउने र फेरि पढेर फेरि घरमै जाने, त्यसरी चाहिँ हामीले यो उच्च शिक्षा चाहिँ पढाइ चाहिँ सुरु गर्यो। हुन त हजुरको बुवा इन्डियन आर्मी हो, त्यसतिर आयस्रोतको खासै समस्या त रहेनछ, तर पनि त्यो बेलामा त्यो ठाउँका मान्छेले आयस्रोतको लागि के कस्ता कामहरू गर्थे? यस्तो छ, त्यहाँ मेरो त्यहाँ विशेष गरेर टोटल मेरो गाउँको चाहिँ हेर्दाखेरि टोटल मगर समुदाय र प्रत्येकको घरमा नेपाल आर्मी, इन्डियन आर्मी, ब्रिटिस आर्मी मेन मुख्य स्रोत भनेको आर्मी नै हो है। र अब केही अब विचार घरको कुराहरू, उहाँहरूको अब खेतीपातीको कुराहरू सामान्य होइन, अब घर परिवारलाई उ गर्ने र उब्रिएको चिजहरू चाहिँ अब स्थानीय बजारमा लिएर गएर बिक्री गर्ने, जीविका आज उपार्जन गर्ने कामहरू हुन्छ। 2046 सालमा पाल्पा झर्नुभयो, त्यसपछि चाहिँ? त्यसपछि म मेरो पढाइ त्यहाँ आइकम त्यहीँबाट अनि बिकम त्यहीँबाट गरेँ र फेरि पढ्नको लागि म युनिभर्सिटी पढ्नलाई काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि म एमबिए फर्स्ट इयर काठमाडौँ पढेँ र सेकेन्ड इयर फेरि पारिवारिक कारण सबै कुराले गर्दाखेरि म पुनः फेरि पाल्पै आएर मैले त्यहाँबाट एमबिए कम्प्लिट गरेँ।
मेरो बुझाइमा मैले योभन्दा पहिलाको श्रृङ्खलामा पनि एकजना सरसित इन्टरभ्यू लिँदा गर्दाखेरि पाल्पा शिक्षाको हब थियो त्यो बेलामा एकदमै रूपन्देही कपिल वस्तु भन्दा पाल्पा एकदम शिक्षाको हब त्यस्तो के थियो त्यस्तो एकदमै त्यतिखेर चाहिँ तपाईँको छिमेकी जिल्लाहरू है छिमेकी जिल्ला गुल्मीको कुराहरू गरौँ रूपन्देहीको कुरा गरौँ स्याङ्जाको कुरा स्याङ्जाको कुरा गरौँ कपिल वस्तुको कुरा गरौँ अधिकांश स्टुडेन्टहरू सबै पाल्पा जान्थेँ है तपाईँलाई भन्नुपर्दा मैले आइकम पढ्दै गर्दाखेरि मैले पढ्ने सेक्सन चाहिँ त्यो उसमा चाहिँ ई सेक्सनसम्म थियो एबिसिडिई एउटा सेक्सनमा 65-70 जना त्यो भिडभाडमा हामी पढ्यौँ र पश्चिमाञ्चल उसमै भनौँ पाल्पा चाहिँ धेरै अगाडि थियो कुन क्याम्पसमा पढ्नुभयो हजुरले म त्रिभुवन बहुमुखी क्याम्पस पाल्पा पाल्पा परिवारमा को को हुनुहुन्छ परिवारमा अहिले त अब हामी छुट्टिएर बस्यौँ होइन पहिला चाहिँ लामो समयसम्म हामी ठुलो परिवार है 43 जना अहिलेकै मैले हँसाउनको निम्ति 43.5 जना पनि भन्छौँ भन्छु किनभने एउटा बुहारी दोजी थिएँ त्यसलाई पनि गन्दियौँ भनेर है अनि हामी छुटेको पनि धेरै भएको छैन त्यही 6-7 वर्ष भयो होला बाबाहरू 4 भाइ अनि हामी चाहिँ ठुलो परिवार बस्यौँ हुर्क्यौँ पछि छुट्टिसकेपछि अहिले नितान्त मेरो आफ्नो परिवार मेरो बुवा मुवा म मेरो मिसिस अनि छोरा बुहारी र मेरो नातिनी समेत गरेर हामी 8 जना होइन 7 जना 5-7 जना 7 जना होइन 8 जनै भयो 8 जना आठजना हुनुहुन्छ यहाँ बसाइ चाहिँ कहाँ छ अहिले अहिले मेरो बसाइ बुटोल उपमना महानगरपालिकाको 19 नम्बर वार्ड मोतीपुर भन्ने ठाउँको बम्बोला भन्ने टोलमा त्यहीँ बस्छु म कति सालमा सिफ्ट हुनुभयो बुटोल त्यहाँ हामी यो जग्गा जमिन को चाहिँ बन्दोबस्ती चाहिँ अब धेरै अगाडि नै 32-33 सालतिर ठुलो बुवाहरूले बुवाहरूले गर्नुभएको तर बसाइ चाहिँ एकिन बसाइ चाहिँ 20 वर्ष अगाडि भनौँ 20 वर्ष अगाडिदेखि हामी बस्न लागेको यहाँ बुटोलको बासिन्दा हुनुहुन्छ 20-21 वर्ष भयो त्यस्ता बालापनका केही चकचकेपनहरू याद छन् यस्तो छ अब हामी त्यही अघि भनिहालेँ ठुलो परिवारमा म जस्तै हामी 5 जना सँगसँगै उमेरको त्यही 3 महिना फरक मेरो का ठुलो बुवाको छोरा भाइ 6 महिना फरक दाईको छोरा के अरे भाइ चाहिँ 3 महिना फरक दाईको छोरा 6 महिना फरक अर्को भाइ 1 वर्षको फरक यसरी हामी 5 जना चाहिँ सँगै हुर्केको 3 जना भाइहरू हामी सँगै एसएलसी दिएको होइन अनि हामीहरू चाहिँ बाल्यकाल चाहिँ रमाइलोरी बित्यो अब दाईहरू चाहिँ भेडी साडीमा होइन उहाँहरूले हामीलाई एउटै खालको कपडाहरूले नलडोस् झगडा नगरोस् भनेर एउटै खालको कपडाहरू ल्याइदिने अनि हामी लगाउँथ्यौँ अनि हामीहरू धेरै जस्तो खेलमा चाहिँ इन्ट्रेस्ट गर्ने किनभने मेरो ठुलो बुवा चाहिँ उहाँ किङ जज पढ्नुभएको इन्डियामा होइन अब त्यो सङ्ख्या नेपालमा कमै छ अनि उहाँले चाहिँ स्पोर्टमा चाहिँ भने ठिक ठिक समयमा उहाँले भनेको पढ्ने समय पढिदिनु पऱ्यो अनि खेल्ने समय उहाँले नै टाइम छुट्याइदिनुहुन्थ्यो अनि हामी बाहिर गयो हामी 5 जना भाइहरू सँगै बसेर खेल्थ्यौँ अनि पढ्ने समय पढ्नु पर्थ्यो होइन अनि तर त्यतिखेर चाहिँ हामीलाई पढाइमै जोड गर्नुहुन्थ्यो खेल र पढाइ अनि त्यो रमाइलो नाचगान यसो उसो भन्ने कुराहरू चाहिँ हामीलाई त्यस्तो खास सानो सानैमा भागेर रानीमल गएको याद त छैन त्यस्तो छैन मैले अघि भनिहालेँ हामी एउटा परिवारको सद्भित्र एउटा शिक्षित परिवारको त्योभित्र रहेर गर्नुपर्ने भएको कारणले गर्दा हामीले नसोधिकन होइन ढाँटेर छलेर ठुलबा पनि प्रिन्सिपल भइसकेपछि प्रिन्सिपल हुनुहुन्थ्यो होइन अब त्यसो गरेर हामी कहिले हिँडेन हामी एकदम असल गार्जियनसिपमा नै हुर्क्यौँ है अनि अब सबै मेरो परिवारमा सबै पढे लेखेकै हुनुहुन्छ भन्नु पऱ्यो बाबा मम्मीको एक्लो सन्तान म चाहिँ यतापट्टि आएर मेरो बाबापट्टिको म एक्लो सन्तान मेरो दिदी भाइ बहिनीहरू कोही पनि छैन तर मैले दिदी छैन दाई भाइ छैन भनेर त्यस्तो भन्नु परेको अवस्था चाहिँ छैन म त्यो चाहिँ अब अरू सँगै परिवारमा हुर्केको कारणले गर्दा उहाँहरू नै मेरो सबै कुरा हो जीवन के रहेछ जीवन त अब यसलाई भोगाइ हो जीवन भनेको है भोगाइ हो अब खुसी रोदन होइन
दुःख सुख यी सबै कुराहरूको सामना हो। त्यस्ता केही अविस्मरणीय क्षण छन् दुःखका? अविस्मरणीय क्षण यस्तो छ, अविस्मरणीय क्षण चाहिँ त्यस्तो छन्, त्यस्तो कुराहरू जस्तो कि अब हामी म काठमाडौँ पढ्न जाँदै गर्दाखेरि त्यतिखेर अब फोन सुविधाहरू पनि थिएन होइन, अब परिवारमा सम्पन्नता हुँदै हुँदै पनि सधैँभरि अब होइन उहीँ बसेर पढ्ने खर्च पुर्याउन गाह्रो हुने, अब यहाँ भनेको समयमा पैसा पठाउनु पनि गाह्रो हुने होइन, त्यस्तो बेलामा पढ्दाखेरि चाहिँ अब काठमाडौँमा एक वर्षसम्म पढ्दाखेरि अलिक दुःखै भयो, किनभने त मेरो फेरि अब खाने लाउने होइन युनिभर्सिटी जाने भन्ने फेरि अर्कै खालको थियो नि त है, अनि त्यहाँ चाहिँ अलिकता केही समय चाहिँ क्षणिक चाहिँ यसलाई उतै भयो, तर त्यस्तो एकदमै पीडादायी अथवा एकदमै केही अब यो साह्रै भयो भन्ने खालको त्यस्तो अवस्थाहरू चाहिँ खासै आएन है, अब त्यो रमाइलो नै बित्यो भनौँ। साथीभाइ सँगसँगै तपाईँहरूको घर परिवारमै पाँचजना दाजुभाइसित हुर्किनु भयो, त्यस्तो साथी बाहिरका साथीभाइ खोज्नु परेन? खोज्नु परेन, तर पनि उहाँहरू पनि हुनुहुन्थ्यो होइन, हामी गेम खेल्थ्यौँ, फुटबल खेल्थ्यौँ, भलिबल खेल्थ्यौँ, सबै गेम लगभग सबै गेमहरू मलाई खेल्न आउँछ होइन, तर पूर्ण त अब छैन, तर पनि हामी सबै परिवार भाइहरूसँग सबै हामी गेम खेल्ने बस्ने। एक वर्ष काठमाडौँ चाहिँ के शिक्षाकै शिक्षाकै दौरानमा म एमबिए चाहिँ पढेँ होइन, र त्योभन्दा अगाडि पनि म एक डेढ वर्ष काठमाडौँ बसेँ, यो बिकम गरिसकेपछि अब त्यतिखेर चाहिँ एक वर्ष ग्याप छन्, एक वर्ष ग्याप हुन्थ्यो होइन, ग्याप समयमा चाहिँ कहाँ जाने के गर्ने क्यारियर डेभलपमेन्टको कुराहरू खोजीमा चाहिँ अब काठमाडौँ केही समय बसेँ म साथीहरूसँग, र त्यही दौरानमा एनजिओ उसमा चाहिँ जागिर पनि खाएँ होइन, झन्डै झन्डै एक वर्ष जति कति साल त्यो 48-49 कुरा होला है, अनि त्यसपछि म धेरै जिल्ला नेपालको पहिलो जागिर काठमाडौँबाट सुरुवात गरेर जिल्लाहरूमा है स्वास्थ्य सम्बन्धी थियो, अनि घुम्ने अनुभव पाएँ, अनि त्यसले मलाई के बनायो भने जीवन र जगत के हो भन्ने कुराहरू सिकायो है, अनुभव र अनुभूति कसरी मान्छे बाँचेको छ, कति दुःख गरेको छ होइन, हिमालतिर तराईतिर सम्म ठाउँमा पनि धेरै ठाउँमा चाहिँ गएँ, र मैले त्यसले एकदम प्रत्यक्ष जीवनको अनुभव र अनुभूति गर्ने मौका पाएँ, र मैले अहिले पनि लाग्छ म नजिकबाट मानिसहरूलाई चिन्छु जस्तो कि होइन, किनभने उहाँको दुःख सुख साइकोलोजिकल्ली साइकोलोजिकल दुःख सुख कुराहरू जीवन के हो होइन, कसरी चाहिँ उनीहरू उहाँहरू चाहिँ गर्नु जिउनु भएको छ, परिवार आफ्नो जीवनलाई कसरी लानुभएको छ होइन, त्यो कुराहरूलाई चाहिँ मैले एकदमै अब तपाईँको धार्मिक गणेश हिमालतिर नजिक नजिक होइन तराईको चाहिँ उता भनौँ न अब राजविराजको कुरा गर्नु। कति जिल्ला घुम्नु भएको छ? म लगभग त्यतिखेर चाहिँ 18-20 जिल्ला घुमेँ त्यतिखेर। त्यसपछि केही छ? त्यसपछि फेरि यसो भयो, त्यसपछि म मेरो अधिकांश साथीहरू प्रोजेक्टमै हुनुहुन्छ अहिले पनि, मेरो पनि रहर चाहिँ अब प्रोजेक्टतिरै जाउँ घुम्ने पनि भने, अनि पैसा पनि अब प्रोजेक्टमा धेरै नै हुने भन्ने खालको होइन, घुमाइ प्लस पैसाको कुरा पनि भए, अनि म चाहिँ त्यसपछि मेरो जुम्ला जाने ऊ थियो, अनि दुर्घटना भयो भनेर गाडीमा चाहिँ हिँड्यो, त्यसपछि म आफ्नै दुर्घटना भयो, त्यसपछि म चाहिँ त्यसलाई नियन्त्रण दिन सकेन, नसकेपछि मेरो रिजल्ट आयो बिकमको, रिजल्ट आइसकेपछि फेरि पढ्नतिर लाग्यो, त्यतिखेर पनि काठमाडौँ बसेको थिएँ म। देश विदेश घुम्ने अवसर पाउनुभयो? यस्तो छ, विदेश घुम्ने अवसरहरू चाहिँ म चाहेर भन्दा पनि केही उसमा त यसो जाने घुम्ने सर गएर आउने ऊ त भयो, तर एउटा भिजनै बोकेर होइन मेरो यो ऊ भन्ने प्राप्तिको निम्ति त्यसो चाहिँ भएन। कुन देश जानुभयो? म अब यो खासै मेरो छैन, इन्डियाको कुरा भयो, इन्डियाको त म सबै लगभग ठाउँहरूमा घुमेको छु होइन, अब चाइनाको पनि अब केही प्रान्तहरू यसो घुमेर चाहिँ गरेको छु होइन, अरू त यस्तै अब उसको भुटानको कुराहरू होइन यसो त्यो कुराहरू छ, तर म युरोपियन कन्ट्री बाहिर अरू कन्ट्रीहरूमा चाहिँ गएको छैन, जाने चाहना छ, अब हेरौँ। शिक्षक पेसामा यो धर्मको पेसामा कति सालबाट शुभारम्भ गर्नुभयो? म 58-59 सुरु गरेँ है, म मैले अघि भनिहालेँ अब एउटा एनजिओतिर जान्छु भन्ने सोचमा बसिरहेको थिएँ, पछि साथीहरू मार्फत होइन यो पेसामा म आएँ, आइसकेपछि कस्तो हुने रहेछ भने अब त्यो सोसियल इन्भल्भमेन्ट भन्ने कुराहरू बडो गाह्रो हुँदैछ, बिलङ्गनेस भइसकेपछि
जोडी सकेपछि छोड्न थोडी नै गाह्रो छ अनि अर्को कुरा फेरि अनि मलाई यसै मेरोमा मन पनि लाग्यो अब मेरो बुवा हो हैन मेरो ठुलो बाबा पनि टीचर हेर्छ अनि उहाँको छोरा दाई पनि टीचर हैन अनि त्यस्तै गरेर मेरो बुवाहरू पनि आर्मीमा पनि इन्स्ट्रक्टर हो है आर्मी चाहे ब्रिटिस आर्मीको मेरो दाईहरू किन्नुहोस् होइन चाहे मेरो बुवा नै किन्नुहोस् उहाँहरू पनि आर्मीको इन्स्ट्रक्टरै हो टिचरै हो होइन त्यसरी आउँदाखेरि मलाई पनि अब टिचर ठिक छ यही नै हो भन्ने हिसाबले म यसरी प्रवेश गरेँ गरेपछि अब खुसी पनि यसैमा लाग्यो यसैमा रमाएको छु होइन अब यो पेसामा अरू केही नभए पनि थुप्रै साथी भए चेलाहरू होइन आफ्नो मान्छेहरू बनाउनु पाएको छु यसैमा खुसी लाग्छ मलाई खुसी लाग्छ अहिले प्रेरणाको स्रोत कसलाई लिन चाहनुहुन्छ मेरो प्रेरणाको स्रोत त त्यही बुवा नै हो बुवा नै हजुर अहिले पनि उहाँलाई एकदम यही कार्यक्रम गरेर पनि उहाँले यदि हेर्नुभएको छ भने सिर्नु गएर उहाँलाई ढुक गर्न चाहन्छु यदि उहाँ नभएको भए हाम्रो पठन पाठन उसको कुराहरूमा चाहिँ समस्या हुन्थ्यो होला पढ्न त पढिन्थ्यो तर कस्तो भने अब यही त भने होइन बिरुवालाई झेका राम्रो भयो नि बिरुवा राम्रो भयो त्यो कुरा चाहिँ हुन्थ्यो 58 सालदेखि शिक्षक पेसामा आबद्ध हुनुभयो कुन क्याम्पसबाट सुरु गर्नुभयो स्कुलबाट क्याम्पसबाटै सुरु गरेँ स्कुलमा पनि केही समय एक दुई महिना चाहिँ टेम्पोररी उसको रूपमा चाहिँ केही समय सुरु गरेँ अनि त्यसपछि म कलेजमै आएँ कुन क्याम्पसबाट सुरु गर्नुभयो म त होइन स्कुल त एउटा त्यो मतिपुरमै भएको स्कुल एभरग्रिन भन्ने स्कुल थियो त्यहाँ चाहिँ म केही समय केही महिना त्यहाँ पढाएँ त्यहाँ साथीहरूको रिक्वेस्टमा मेरो साथीहरूको स्कुलको कारणले गर्दाखेरि अनि त्यसपछि म कलेज आएँ है सिद्धार्थ गौतम क्याम्पस त्यतिखेर कान्ति माविमा चलिरहेको थियो अनि त्यहाँबाट मैले सुरुवात गरेँ पछि त्यसलाई सारेँ अहिले 58 सालमा 58 सालबाट हजुर 59 सालबाट 59 सालबाट हजुर ए 59 सालबाट अहिलेसम्म सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा शिक्षक यात्रा सिद्धार्थ गौतम बुद्धमै सीमित छ एकदम अविरल बुटोल झरेको 20 वर्ष 21 वर्ष कस्तो पाउनुहुन्छ त्यो 21 वर्षमा यसो छ मेरो बुवा मुवाहरू त 2-4 वर्ष अगाडि नै जानुभएको थियो है मेरो त पढाइ चलिरहेको कारणले गर्दाखेरि म अलिक पढाइको सिलसिला सँगसँगै प्रोजेक्टको कामको सिलसिलाले गर्दा सँगसँगै चाहिँ म झरेन हो हो 20 वर्ष बुटोलको यात्रा बुटोलमा 20 वर्ष बिताइसक्नुभयो कस्तो पाउनुहुन्छ 20 वर्ष पहिलाको बुटोल र अहिलेको बुटोल यो त एकदम इमर्जिङ टाउनको रूपमा डेभलप भएको त्यतिखेर खासै केही चाहिँ त्यस्तो खालको चाहिँ थिएन होइन अब मेरो गाउँतिर पनि अब त्यो घरहरू साना साना झुपडीहरू होइन अब बस्तीहरू पनि त्यति धेरै नभएको अस्त व्यस्त भनौँ न के थियो यहाँको पनि अब सडक शिक्षा स्वास्थ्यको कुराहरू खासै त्यस्तो थिएन अस्तव्यस्तै टाइपको थियो होइन त्यस कारणले गर्दा त्योभन्दा अगाडिको समयमा धेरै त तान्छि नै जान्थ्यो पछि चाहिँ अब यो इमर्जिङ टाउनको रूपमा चाहिँ विकास हुँदै आयो यहाँ अहिले एउटा भनौँ न रामामूल राजधानी भन् पछिको उस रूपमा चाहिँ है स्वास्थ्य क्षेत्रमा भनौँ शिक्षा क्षेत्रमा भनौँ होइन अन्य क्षेत्रमा पनि अब जनमानसको बुझाइमा सोचाइमा सोचे जस्तो बुटोल पाइएन भन्ने छ गुनासो समयभन्दा अगाडि चाहिँ कुनै पनि कुराहरू हुँदैन होइन बिस्तारको विकास भनेको कर्मिक रूपमा हुने एकचोटि चाहेर सोचेर हुँदैन यो कर्मिक रूपमा हुने होइन प्रविधिको विकास सँगसँगै र समयको माग सँगसँगै यो चाहिँ अगाडि बढ्ने कुरा हो होइन अब पहिलाको बुटोल र अहिलेको बुटोल फरक आयो नि त अब अहिलेको बुटोललाई केही वर्षपछि बुटोलमा फेरि स्वाभाविक रूपबाट फरक आउँछ होइन मैले अघि भने मेरो गाउँमा जानको निम्ति बाटोको पनि असुविधा साँझ भएपछि एक्लै दुक्लै हिँड्न सक्ने समस्या हिँड्दाखेरिदेखि समस्याहरू है सारा सबै कुरा थियो नि त अहिले इजिली हामी चाहिँ कुरा एक्सिस छ सबै कुराहरू यो त लाग्छ नि त टाइम यसो मान्छे आइतिर हुँदैन आफै पनि त हामी एकैचोटि बढेर आएको त होइन कर्मिक रूपमा बिस्तारै बिस्तारै आउँथ्यो यसले चाहिँ मैले के भन्छु भने सबैलाई यस्तो कुरामा आत्तिर हुँदैन होइन बुटोल चाहिँ शिक्षाको हब किन हुन नसके होला तपाईँलाई के लाग्छ यस्तो छ अब बुटोल शिक्षाको हबको रूपमा चाहिँ विकास त भएको छ होइन तथापि अझै भनौँ न अहिले यो पेन्डामिक र उसको कारणले गर्दा बच्चा बच्चीहरू यहाँबाट अन्यत्र जाने काठमाडौँ विशेष गरेर काठमाडौँमै जाने कुराहरू चाहिँ अब कम भएको छ होइन तर पनि अब के छ भने मान्छेले प्लेग्राउन्ड चाहिँ ठुलो खोज्दैको छ अवसरहरू ठुलो खोज्दा ठुलो ठाउँमा गयो भने त्यहाँ धेरै अवसरहरू छन् ठुलो ठाउँमा गयो भने होइन त्यहाँ शिक्षा स्वास्थ्य सबैको रोजगार जस्ता कुराहरू चाहिँ पाउन सक्छौँ भन्ने खालको जुन उ छ त्यो ढङ्गबाट चाहिँ अब बाहिर गएको देखिन्छ होइन
र बिस्तारै यो बढ्दै गएको छ अब यहीँ रोकिएर यहीँ पढ्ने होइन यहीँबाट उ गर्ने अहिले जस्तो एजुकेसन नेपाल टप आइरहेको छ होइन यहीँबाट पढेकोले है सरहरू पनि अब यहीँको अधिकांश सरहरू होइन अब उहाँ बाहिर बाहिर पढेर आउनुभएको सरहरू छ सबै त्यस कारणले गर्दा त्यसको हबै नभएको यहाँ चाहिँ भएको भन्ने चाहिँ छैन सुधार्नुपर्ने केही देख्नुहुन्छ सुधार्नुपर्ने अब को उसमा चाहिँ मेरो चाहिँ के छ भने यो सैद्धान्तिक शिक्षाको कुराहरू भन्दा पनि जीवन र जगतसँग जोडिएको कुराहरूलाई होइन लिएर आयो भने अहिले सबैभन्दा ठुलो रोग के छ त भन्दा ड्रप आउट भएर पलायन हुनेछ होइन अब यो क्यापिटल पनि फ्लाइट छ अनि मान्छे पनि फ्लाइट छ बाहिर जाने अवस्था है अब मैले नै अहिले अनुभव गरिरहेको छु यो वर्ष गएको वर्षमा करिब 30-35 हाराहारीमा कलेजबाट स्टुडेन्टहरू चाहिँ बाहिर गएर सिफ्टेडसम्म है अर्बन कन्ट्री उनीहरूलाई यहाँ राख्न सक्ने अवस्थाहरू छैन छैन होइन अब त्यो किन भन्दा अब हामीहरू एजुकेसन कोरा एजुकेसनको रूपमा विकास भइरहेको छ अब त्यसलाई जीवनसँग र जगतसँग जोड्न सक्यो भने त होइन मान्छे यहीँ बस्छ नि बाबा यहाँ त थुप्रै अपर्च्युनिटीहरू छ नि अवसरहरू छ नि हो त होइन अब हामी समस्यामै त देखिरहेको छौँ हरेक समस्यामा अवसर पनि छ त्यो कुरा त हामी देखाउन सकेको छैनौँ होइन हो त्यो कुरालाई चाहिँ हामीले बुझाउन सक्ने वातावरण बन्यो भने उहाँ अनिलाई हामी यहीँ राख्न सक्छौँ होइन अब यो अहिले त बरु अहिलेको समय त अब यो पेन्डेमिक उसको कारणले गर्दाखेरि पनि मान्छेको रोजीरोटी चल्ने अवस्था नै अब होइन आर्थिक अवस्था नै कमजोर हुँदै गयो त्यसले पनि मान्छेलाई अलिकति बाहिर गएपछि अब होइन पैसा आउँछ यो हुन्छ आर्थिक उन्नति हुन्छ भन्ने सोचले पनि सोच छ होइन अब फेरि अर्को कुरा के छ भने अब हामीले पनि सामान्य हेर्नु न छोरा कहाँ छ भन्यो भने विदेश छ भने गर्वको साथ कति खुसीसँग मेरो छोरा आज जर्मन छ अस्ट्रेलिया छ अमेरिका गयो अमेरिका छ कस्तो खुसीसँग अनि छोराहरू यहाँ छ के गर्नु घरमै छ दुई चारवटा भैँसी पालेको छ खेती किसानीको छ कस्तो बिजनेस गरेछ सेयरमा कारोबार गरेछ टिचर हो भन्दा चाहिँ भनेर यसरी कुरा गरे अब त्यो के छ भने गर्व छ बाहिर जाने भनेको तर बस्नु यहीँ ठिक छ नि यहीँ गर्न सकिन्छ थुप्रै कुराहरू अवसर थुप्रै कुरा छन् होइन र त्यस कारणले अब त्यसले शिक्षालाई चाहिँ त्यो ढङ्गबाट जोडेर लान सक्यो भने राम्रो हुन्छ कि शिक्षा प्रणालीमा चाहिँ सुधार गर्नुपर्छ सुधार गर्नु पऱ्यो सुधार गर्नु पऱ्यो मेरो आउट अफ ट्र्याक सर्टिफिकेट र पासको मात्रै रियल लाइफमा पनि पास हुनु पऱ्यो कि वास्तविक जीवनमा पास हुनु पऱ्यो नि म त भन्ने गर्छु बरु पटक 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 फेल हो कि तर रियल लाइफमा त पास हुनु पऱ्यो नि त तर हामी के छौँ उसमा चाहिँ पास छौँ सर्टिफिकेट छ हामी पास छौँ तर रियल लाइफमा चाहिँ छैन यो के कारणले होला त्यही हो अहिले भने शिक्षालाई हामी प्रिन्सिपल सिद्धान्तगत सैद्धान्तिक रूपमा मात्रै अगाडि बढ्यौँ क्या पढ्दा त आहा छ नि त हो कस्तो राम्रो छ है व्यवहारमा लागू गर्न सकेन त्यो पक्षहरू चाहिँ कमजोर छ है त्यसलाई चाहिँ त्यो ढङ्गबाट हामीले लग्यौँ भने राम्रो होला शिक्षामा मात्रै नै जुन कुनै व्यवसायमा पनि हामीले जे बोल्छौँ त्यो चाहिँ गर्दैनौँ हो त्यस कारणले गर्दा नै नेपालबाट विदेशिनीको सङ्ख्या धेरै भइसक्यो धेरै छ अब राज्यको निधि ऊ चाहिँ छ सिकाइदिने तर सिकाएर त्यसबाट उसले मेहनतको साथ उसले काम गर्छ त्यसबाट उसले उत्पादन गर्छ त्यो उत्पादनलाई वितरण र उसँग जोड्दैन नजोडिसकेपछि बाध्य हुन्छ ट्र्याकमा गइसकेपछि बाध्य हुन्छ बजार वितरणसँग जोड्नु उत्पादनलाई वितरणसँग जोड्नु पऱ्यो अब त्यो छैन ठुलो भएको पानी बाहिर गयो बाहिर गयो ट्र्याक भन्दा बाहिर गयो अब त्यो भइसकेस् त बिचरा बाध्य भएर पनि मान्छेहरू बाहिर जानु मैले यो आउट अफ ट्र्याकको एउटा कुरा गरेँ जीवनयात्राभन्दा बाहिरको कुरा हजुर सिद्धार्थ गौतम बुद्ध क्याम्पसको क्याम्पस प्रमुख प्रिन्सिपल पनि हो 11-12 भाइ बहिनीहरू अहिले त्यहाँ भर्ना हुने क्रम जारी छ हो एउटा एउटा दृष्टिता छ नि दुःखको कुरा राजनीति साँच्चै के आवश्यकता छ त अब सर्वप्रथम त अब यो रेडियो मार्फत अहिले टिभी मार्फत टिभी मार्फत होइन भर्खरै मात्रै जुन एसी रिजल्ट आएको छ त्यहाँबाट जुन सफल भाइ बहिनीहरूलाई सिद्धार्थ गौतम त क्याम्पसको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सफल भएमा बधाई र शुभकामना दिन चाहन्छु हामी विगत 48 सालदेखि निरन्तर रूपमा भाइ बहिनीहरूसँग सँगै आइरहेका छौँ भएको भाइ बहिनीहरूसँग र अपेक्षा गर्छु म तपाईँहरूलेलाई पनि होइन सेवा गर्ने अवसर दिनुहोला भन्ने र त्यसको निम्ति वेलकम पनि छ र बाँकी यो राजनीतिक कुराहरू आयो अब राजनीतिक कुराहरू
हरेक कुराहरुको आफ्नो समय ठाउँ र अवस्था हुन्छ। ओ राजनीतिदेखि नै अछुतो रहने ऊ भन्ने कुराहरू भएन, सबै कुराहरूमा राजनीति जोडिएको छ। तर जे कुरा पनि धेरै भयो भने त समस्या हुन्छ नि त, कुनै पनि कुराहरू होइन, बोल्दा पनि धेरै बोल्यो भने समस्या, खाँदा पनि धेरै खाइयो भने समस्या होइन। त्यस्तै अब त्यो विद्यार्थीहरूको त्यो भनेको त पढ्ने हो मेरो नि, विद्यार्थीको हकितभन्दा बाहिर जानु भएन मेरो, उहाँहरूको राजनीति के कुरा हुनु पऱ्यो त भन्दाखेरि आफूले होइन जे चाहिँ एचिभ गर्न खोजेको हो त्यो एचिभ गर्ने सवालमा आएका समस्याहरूको कुराहरू, मनमा लागेको कुराहरू, अपुगका कुराहरू, यस्ता कुराहरूमा चाहिँ उहाँहरू राजनीति आयो भने कन्सर्नको विषय, कन्सर्नको विषयहरू लिएर अब अन्य कुराहरू, मुलुकको कुरा त्यो पनि विषय, त्यो पनि लिनु पऱ्यो नि दादा, तर त्यसैमा चासो लिएर जानुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। अहिले के भन्छ भने हामी कहाँ राजनीति पनि अब होइन देश खाक्छु भन्नेहरूले अर्कै किसिमको मोडालिटी बनाइदिएको कारणले गर्दा मान्छेले अब के गर्छ त्यतापट्टि आकर्षण भइरहेछ, ए नेता भइसकेपछि त कमाइदो रहेछ, कमाइ हुने रहेछ, आर्थिक उन्नति हुँदो रहेछ, परिवारको कुरा, परिवारहरू साराजना सुखाइ उदाइ सबै उ गर्न पाउँदो रहेछ, यो ऊ त्यसको निम्ति पढ्न पनि परेन, केही गर्नु पर्ने रहेछ, आ ऊ गरे हुने रहेछ भन्ने कन्सेप्टमा जाँदाखेरि अलिकति चाहिँ गाह्रो चाहिँ भएको छ। मैले त्यो राजनीति नगर्नु होइन ऊ म भन्दैन, त्यसलाई आफै नै बुझेर जानु पऱ्यो कि होइन, ती यस्ता कुराहरू छन्, कतिपय कुराहरू महसुस गर्ने हो होइन, ठ्याक्कै यही हो ऊ हो भन्न त हामी सक्दैनौँ होइन, मैले गर्नै हुँदैन भनेर भन्नु होइन, कति कुरालाई महसुस गर्ने कुरा। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद। हस्, आजको कार्यक्रम जीवनयात्रा यति नै, हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन, नमस्कार। जीवनको भोगाई, सुख दुःख, आरोह अवरोह, प्रगति उन्नति, यी सबै विषयलाई समेटिएको कार्यक्रम जीवन यात्रा।